हेलो गाइज, गुड मर्निङ एन्ड नमस्ते फेरि पनि। आज चाहिँ हाम्रो अर्को नेक्स्ट ब्लग लिएर आएको छु, विशेष गरेर छठ पूजाको ब्लग। अब हामी चाहिँ अघि तपाईँहरूले बिहानको सनराइज पनि हेर्नुभयो होला। विशेष गरेर आज चाहिँ हामीले छठ पूजामा के तयारी हुन्छ भनेर चाहिँ त्यसको पनि ब्लगहरू गर्छौँ। रेगुलर रुटिनको रूपमा चाहिँ अब ज्याकलाई अलिकति फुटबलहरू खेलेर चाहिँ आजको दिनको सुरुवात गर्छौँ। अहिले चाहिँ पुरै छठ पूजाको लागि तयारीहरू भइरहेको छ होइन। घाटहरू निर्माण गर्ने काम भइरहेछ व्यवस्थापन समितिबाट। स्टेज व्रत बस्नुभन्दा अघिल्लो दिन भनेको हाम्रो नुहाएर खाने भनेको पहिलो दिन हुन्छ। दोस्रो दिनमा भनेको तपाईँको हाम्रो फुलको पूजा हुन्छ। भोलिपल्ट चाहिँ खोलामा आउने कार्यक्रम हुन्छ। बेलुका ढल्दै गरेको सूर्यलाई पूजा गरिन्छ भने भोलिपल्ट बिहान उदाउँदै गरेको सूर्यलाई पान प्रसादहरू चढाएर आफ्ना मनको कुराहरू राखेर र आफूलाई केही दुःख कष्टहरू छ भने त्यसप्रति आफ्नो भाकलहरू राखेर र कतिपय भाकल गरेका व्यक्तिहरूले आफ्नो भाकल बुझाउने र त्यस पछाडि त्यस छठ पूजाको विसर्जन गरिन्छ। यहाँ चाहिँ ठेकुवा बनिरहेको छ पुरै छठ पूजाको प्रसादको रूपमा। यहाँ दुध छ, काजु, किसमिस, अलैँची, सुपियाँ यो सबै मिक्स गरेर यसो डल्लो पारेर सेलो तेलमा गरेर पारेर निकालेर यसरी रेडी गरिन्छ। अब चाहिँ हामी मेला घुम्न गइरहेको छौँ। यहाँ हाम्रो बहिनी लेडी राइडर सृष्टि, कान्छोबाट सुमन अनि हाम्रो सिमरन बुनु। अब चाहिँ हामी ठ्याक्कै मेला आइपुग्यौँ। डान्सहरू भइरहेको छ अगाडि। अब चाहिँ हाम्रो भाइ बहिनीहरू ट्याक्कै रोटी पिङ एकदमै अनि पिङहरू खेल्न गइरहेको छ। अनि कस्तो भइरहेछ त? मलाई चाहिँ वास्तव लागेको छैन, नर्मल हो। अरूलाई बहिनीलाई कस्तो भइरहेछ? A few moments later.
अब चाहिँ हामी ठ्याक्कै छठ पूजामा जान लागेको बिहानको छठ पूजामा अहिले बहिनीहरू रेडी भइरहेको छ अनि त्यस पछाडि गएर हामी रेडी भएर निस्कन्छौँ। अब चाहिँ हामी खोला जान लागेको बिहानदेखि नै एकदमै धेरै चलपल भएर बिहान 3 बजीदेखि अहिले 4:30 बज्यो। खोलामा गएर पूजा जल चढाएर चिया चाम फकिने योजना छ। यहाँ चाहिँ टोलीहरू बिहानै पानी चढाउनु अगाडि नै भगा खाइरहेको छन्। कस्तो भगा? मिठो छ? मिठो मिठो मिठो। अहिले चाहिँ उदाउँदो सूर्यलाई अर्को दिने काम भइरहेको छ होइन। विशेष गरेर बिहानको समयमा सबै भक्तजनहरूले यसरी नै पानी जल चढाएर छठी माईको स्वागत गर्ने काम हुन्छ। संकल्प गर्नुहोला।
यो सँगै हाम्रो उदाउँदो सूर्यलाई अर्घ र जल चढाइसके पछाडि 2080 सालको चाहिँ हाम्रो छठ पर्व पनि समापन भएको छ। विशेष गरेर 4 दिनदेखि चलिरहेको यो छठ पर्व चाहिँ विभिन्न भक्तजनहरूलाई श्रद्धालु भक्तजनहरूलाई चाहिँ शुभकामना, छठ पर्वको शुभकामना व्यक्त गर्दै समग्र नेपालीहरूलाई नै शुभकामना व्यक्त गर्दै हाम्रो छोटो यो सानो ब्लग पनि यही अन्त्य गर्दछौँ। हस्त नमस्ते। मारेर मैले नजानेको कि नमानेको